मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम विनियोजन विधेयक 2078 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शहरी विकास मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय एवं विनियोजन विधेयकमा उल्लेखित सम्पूर्ण शीर्षकहरूमाथि छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथि माननीय श्री प्रेम सुवालबाट प्रतिनिधि सभा नियमावली 2075 को नियम 143 को उपनियम 1 को खण्ड ख बमोजिम खर्च कटौतीका प्रस्तावहरू प्राप्त हुन आएका छन्। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई सबै मन्त्रालय, कार्यालय र सचिवालय शीर्षकहरूमाथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै विनियोजन शीर्षकहरूको माथिको छलफलमा यथास्थानबाट भाग लिन समय दिन्छु। समय 12 मिनेट। सभामुख महोदय, विनियोजन विधेयकबारे संसदमा 1 महिना छलफल हुन्थ्यो। आज सबै मन्त्रालयको 10-12 मिनेटमा टुङ्ग्याइँदैछ। यसले संसद देश र जनताप्रति जिम्मेवार नभएको देखाउँछ। राज्यले दिने पडक व्यक्तिको योगदान अनुसार हुनु जरुरी छ। अहिले आफ्ना मान्छेलाई पैसा दिन नमिलेर सरकारले पडक दिएको गुनासो छ। नेपाली कांग्रेसका दिवंगत नेता केपी भट्टराईजीलाई मेलम्ची पडक दिनुपर्ने हो। सभामुख महोदय, राज्य सत्तामा मानिस फेरियो तर प्रवृत्ति उही भयो। राज्यमा नयाँ राजा रजौताहरू भए, संविधानलाई कुल्चेर माथि जाने प्रवृत्ति बढ्यो। देशलाई पछि पार्ने, सुस्ता र दार्चुलामा पुल नबनाउने, मल समयमा नल्याउने, कालाबजारी कालो सूचीमा परेकालाई पडक दिइयो। आफ्नो मान्छेलाई पडक होइन, सरकारमा गएकाहरूले आफ्नो सम्पत्ति दिनुपर्दछ। दक्षिणपन्थी सरकारहरूले अन्य देशमा पनि यस्तै गरेका धेरै उदाहरण छन्। सभामुख महोदय, मालपोत कार्यालय सुर्खेतको भ्रष्टाचार विरुद्ध आवाज उठाएका नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू गोविन्दनाथ योगी लगायतलाई त्यहाँका प्रजियो हिरालाल रेग्मीले झुठा मुडा चलाएको खारेज गरी दोषीलाई कारबाही गर्न गृहमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौता अविलम्ब खारेज गर्नु जरुरी छ। भदौ 28 गते प्रतिनिधि सभाका सभामुखज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा सुरुमै हामीले एमसीसी सम्झौता खारेज गर्नुपर्ने अडान दोहोर्याएका थियौँ। बैठक सकिए लगतै प्रधानमन्त्री देउबाजीले हामीसँग एमसीसी सम्झौता ठुलै सहयोग भएको दाबी गर्नुभयो। हामीले प्रधानमन्त्री देउबाजीलाई अमेरिकी रक्षा विभागको दस्तावेज अध्ययन गर्नुहोला। त्यसमा सन् 2004 देखि नै हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले एमसीसी मार्फत सहयोग गरेको उल्लेख छ। $50 करोड अर्थात् सानो ठुलो रकम सहयोगको विषय होइन। यो सम्झौता मार्फत अमेरिकी साम्राज्यवाद एसियालाई ध्वस्त पार्न चाहेको पुनः दोहोर्यायौँ। हिन्द प्रशान्त क्षेत्रमा संयुक्त राज्य अमेरिकाको नयाँ रणनीतिबारे 2020 जुनको प्रकाशनको पृष्ठ 8 मा भारत, इन्डोनेसिया, ताइवानलाई
अमेरिकाको आइपिएसको औपचारिक सैन्य साथी किन लेखियो? पृष्ठ 33 मा दक्षिण कोरियालाई संयुक्त राज्य अमेरिकाको प्रमुख सैन्य साथी किन लेखियो? पृष्ठ 34 मा अस्ट्रेलियालाई संयुक्त राज्य अमेरिकाको अर्को महत्त्वपूर्ण सैनिक साथी किन लेखियो? पृष्ठ 20 मा चीन, भियतनाम, प्रजा कोरिया, लाओस जस्ता देशहरूमा एकदलीय तानाशाही शासन भएको किन लेखियो? त्यो पृष्ठमा नेपालको बारे पनि उल्लेख छ। सभामुख महोदय, आइपिएस बारे तत्कालीन अमेरिकी विदेश मन्त्री पोम्पेओले यसरी लेखेका थिए अङ्ग्रेजीमा। ट्रम्पको भनाइ यसरी लेख भनेर उहाँले उद्धरण गर्नुभएको थियो। वी हेभ बिन एलिज, सैनिक साथी, एलिज इन द इन्डो पेसिफिक फर लङ लङ टाइम एन्ड वी विल बी एलिज फर लङ लङ टाइम टु कम भनेर यसरी लेखिएको छ। र त्यस्तै एमसिसी बारे पनि लेखिएको छ। एमसिसी हैज ग्रान्टेड सम $2.3 बिलियन टु इन्डो पेसिफिक नेसन्स सिन्स 2004। यसरी अमेरिकी रिपोर्टमा एमसिसी भनेको हिन्द प्रशान्त क्षेत्रको अमेरिकी रणनीति र सैन्य गठबन्धन भनेर स्पष्ट उल्लेख छ। सभामुख महोदय, सम्झौतामा उल्लेख दफाहरूमा हामीले प्रश्नहरू उठाउन सक्छौँ। यसको जवाफ एमसिसी अमेरिकाले दिन सक्दैन र एमसिसी सम्झौता गर्नुहुने प्रधानमन्त्रीजी लगायत गठबन्धनका नेताहरूले पनि दिनुभएको छैन। केही प्रश्न म यहाँ राख्न चाहन्छु। सम्झौता नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय हो। एमसिसी सम्झौताको दफा 4.2 मा एमसिसी अमेरिकाले युरोप, एसिया, पेसिफिक प्रशान्त क्षेत्र, ल्याटिन अमेरिकाको एमसिसी सञ्चालन विभागका सहायक उपाध्यक्षलाई नै अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख किन गरियो? सम्झौताको अनुसूची 5 को क मा सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने, त्यस्तो योजना पठाउँदा भारत सरकारले समर्थन गरेको हुनुपर्ने किन लेखियो? सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने भन्ने पक्षहरूको बुझाइ छ किन लेखियो? नेपालको संविधान बन्दा यो सम्झौता बलियो हुने बुझाइ नेपाली जनताको हुन सक्दैन। नेपाल मजदुर किसान पार्टीको बुझाइ पनि होइन। यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका दलालहरूको बुझाइ हो। सम्झौताको दफा 6.8 मा प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा नेपाल सरकारले दाबी नगर्ने कुरामा सहमति जनाएको उल्लेख छ। यो सहमति पनि हामी नेपाली जनताको होइन, नेपाल मजदुर किसान पार्टीको पनि होइन, उही दलालहरूको हो। यो सम्झौताको नियत नेपालको बिजुली भारत हुँदै सिङ्गापुरसम्म लैजाने हो। सम्झौताको अनुसूची 1 मा काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातमाटेसम्म, रातमाटेदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौडासम्म, रातमाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुतौलसम्म र बुतौलदेखि भारतीय सीमासम्म विद्युत प्रसारण लाइन जोड्ने उल्लेख छ। नेपालको बिजुली नेपालीलाई खाना पकाउनदेखि उद्योग धन्दा चलाउन आवश्यक छ। नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली उपलब्ध गराइए एलपी ग्यास प्रतिस्थापन गर्न सकिन्छ। यसले नेपालको व्यापार घाटा घटाउनेछ। नेपालीलाई नपुगेको बिजुली भारत हुँदै सिङ्गापुरसम्म बेच्नुपर्ने यो सम्झौता किन? भारतसँग महँगोमा बिजुली किन्नुको लागि हो र? सभामुख महोदय, एमसिसी कार्यालय अमेरिकाले सन् 2018 अक्टोबर 2 मा नेपालको संसदद्वारा सम्झौता अनुमोदन गराउनु भनी पत्र पठाए अनुसार यो सम्झौता संसदमा विचाराधीन छ। यो सम्झौतालाई नेपालको संविधानभन्दा बलियो बनाउन र नेपालमा अमेरिकी सैनिक अखडा बनाउन यो सम्झौता संसदबाट अनुमोदन गराउन खोजिँदैछ। नेपाली जनताको आन्दोलनबाट यो सम्झौतालाई संसदबाट फिर्ता गराउनेतर्फ शासक दलका नेताहरूको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विदेशी सङ्घको जलविद्युत पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्नुपर्ने, मावि शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क गर्नुपर्छ।
ठगी कार्य गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज गर्नुपर्छ। प्रत्येक प्रदेशमा प्लानेटोरियम स्थापना गरी ब्रह्माण्डबारे विद्यार्थीहरूलाई अध्ययन गराउनु जरुरी छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक विद्यालय सञ्चालन गर्नुपर्छ। निजामती कर्मचारी निष्पक्ष बनाउन ट्रेड युनियन गठन सम्बन्धी बन्दोबस्त हटाउनु पर्दछ। जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नभएकोले खारेज गर्नुपर्दछ। दार्चुलाका युवा जयसिंह धामी तर्दै गरेको मालघाट गसको तुइन फुस्काई धामीको हत्या गरेका भारतीय एसएसबीलाई कारबाही गराउन कूटनीतिक पहल गर्नु जरुरी छ। लिम्पियाडुराको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्दछ। गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्दछ। भक्तपुर औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरी बललाई नेपालको खुल्ला सीमा सुरक्षामा खटाउनु पर्दछ। नेपाली सेनालाई विकास निर्माणको काममा संलग्न गराउन हुने, तर नेपाली सेनालाई नै विकास निर्माणको ठेक्का दिनु हुँदैन। हिन्द राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार विदेशीले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएका 1723 किलोमिटर सडक बाँध र 21वटा सीमावर्ती बाँध भत्काउनु आवश्यक छ। योजना बनाउने काम मन्त्रालयबाट भइरहेको हुनाले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्दछ। राजनीतिक दल र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा रहेको संविधान विपरीतका 3% मत सीमा खारेज गर्नुपर्दछ। पहिला साना दलले सरकार अस्थिर बनायो भनेर 3% को प्रावधान राखिएको थियो। आज ठुल्ठुला दलको कारण सरकार अस्थिर भएको हुनाले यो 3% को प्रावधान खारेज गर्नु जरुरी छ। तराईका जनताले आर्सेनिक पानी खानुपर्ने स्थितिको अविलम्ब अन्त्य गर्नुपर्छ। भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहाल वन मासेर खेलकुद मैदान बनाउने न्युमा जङ्गल फडानी गर्नेहरूलाई कारबाही गरी त्यहाँ जलाधार क्षेत्र घोषणा गर्नुपर्छ। खानेपानीको अभाव, फोहोर मैला, प्रदूषण, सडक जाम नै काठमाडौँ उपत्यका भएको हुँदा स्थानीय तहमा खानेपानी र सरसफाइको व्यवस्था गरी नेपालीलाई आफ्नो ठाटठोलोमा बस्ने वातावरण तयार गर्नुपर्छ। स्थानीय तहका प्रत्येक वडामा एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्न सोही स्थानकै योग्य विद्यार्थीलाई एमबीबीएसको छात्रवृत्ति दिनुपर्दछ। मानव बेचबिखन, छाउपडी, बोक्साबोक्सी, कमलरी, लैङ्गिक असमानता, महिला हिंसा र अन्य अन्धविश्वास विरुद्ध नयाँ पुस्तालाई सचेत गराउन विद्यालय पाठ्यक्रम राख्नु आवश्यक छ। स्थानीय तहको टोल टोलमा स्वास्थ्य कर्मी समेत व्यवस्था गरी ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्नुपर्दछ। फरक क्षमता भएका अपाङ्गहरूको हेरचाह र रोजगारीको व्यवस्था गर्नुपर्दछ। 1848वटा ठेक्काको रु 118 अर्बका अधुरा काम र 24 अर्बको काम नै सुरु नभएको ठेक्काबारे छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। देशको सन्तुलित विकासको लागि द्रुत मार्ग र बाहिरी चक्र परियोजना खारेज गरी सो बजेट काठमाडौँ उपत्यका बाहिर पूर्वाधार निर्माणमा लगाउनु पर्दछ। देशको सन्तुलित विकास गर्नको लागि नेपाली जनताले रु 4 खर्बभन्दा बढीको वैदेशिक ऋण बोक्नुपर्ने काठमाडौँ उपत्यकाको 4 ठुल्ठुला उपशहर निर्माण गर्ने योजना खारेज गर्नुपर्छ। सो बजेट पिछडिएको काठमाडौँ उपत्यका बाहिर पश्चिम नेपालको विकासमा लगाउनु पर्दछ। अहिले काठमाडौँ उपत्यकामा खानेपानी, फोहोर मैला व्यवस्थापनको समस्या बढ्दो छ। यसकारण काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्नुपर्दछ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको लागि सरकारी सम्पर्क कार्यालय र निवास काठमाडौँसँगै ललितपुरमा निर्माण गर्नु, प्रदेश सरकारलाई पञ्चायतको अञ्चलाधीश कार्यालय जस्तो बनाउने सङ्घीयता विरोधी काम भएकोले यसलाई तत्काल अन्त्य गर्नुपर्दछ। जमिन जोत्ने कमैया, हल्ली कुली, गोठालो लगायतलाई अविलम्ब मोयानी हक दिनुपर्दछ। सार्वजनिक सरकारी गुत्थीको जग्गा, पोखरी, कमल पोखरी व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री र सम्बन्धित अधिकारीहरूलाई कानुनी कारबाही गरी त्यस्ता जग्गा र पोखरी पुनः सार्वजनिकरण गर्नुपर्दछ। पुर्खौली घर जग्गा परिवारको नाममा नामसारी गर्दा रजिस्ट्रेसन र अन्य शुल्क छुट हुने व्यवस्था गर्नुपर्दछ। बचत तथा ऋण सहकारीको नाममा जनताको अरबौं रुपियाँ ठगी गर्ने ठगहरूको सम्पत्तिबाटै जनताको बचत फिर्ता गराउनु पर्दछ। युवाहरूलाई धुम्रपान, लागु पदार्थ, जुवा टाँस लगायत अन्य अपराधबाट मुक्त पार्ने तथा कम्तीमा एक विषयमा स्नातक उत्तीर्ण गराई देश र जनताको सेवामा लाग्न प्रशिक्षित गर्नुपर्दछ। युवालाई अनिवार्य सैनिक तालिमको व्यवस्था गरी देशको रक्षा गर्ने जिम्मेवारी दिनुपर्दछ। सबै विद्यालय र कलेजमा खेलकुद अनिवार्य गरी खेलकुदको पदकलाई शैक्षिक उपाधिसँग मिलान गर्नुपर्दछ।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति हुने भएकोले त्यसमाथि लगाइएको आयकर हटाउनु पर्दछ। कोभिड-19 महामारीमा मजदुर र किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ। मजदुर वर्ग र पुँजीपति वर्गको अन्तर्विरोधको छिनोफानो समाजवादी क्रान्तिबाट मात्र हुने यथार्थलाई सरकारले स्वीकार गर्नुपर्दछ। 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएको भ्रष्टाचारलाई छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। पत्र पत्रिका वर्गीकरण र विज्ञापन वितरणमा भइरहेको पक्षपात अन्त्य गर्नुपर्दछ। राज्यको स्वामित्वमा सञ्चालित उद्योगमा भ्रष्टाचार गर्नेहरूलाई अपराध हेरी मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था गर्नुपर्दछ। सकिन लाए सभामुख महोदय, नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सनको चुलो उत्पादन गर्नुपर्दछ। स्रोत नखुलेको सम्पत्ति लगानी गराउनु देशको अर्थतन्त्र माफियाको कब्जामा दिनु हो, यसको अन्त्य गर्नुपर्छ। सेयरको मूल्य 700 अङ्कमा झर्नुपर्ने अर्थविदहरूले बताउँदैछन्, यसबारे अर्थ मन्त्रालयको ध्यान जानुपर्छ। सेयर कारोबारले 100 जनाले मात्र सम्पत्ति कुम्ल्याएको प्रति सरकारको ध्यान जानुपर्छ। नेपालको 80% स्रोत साधन 20% ठुल्ठुला धनीहरूको कब्जामा रहेको बारे सरकार सचेत हुनुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ। उपभोक्ताले पाउनुपर्ने बजाजको डिलरले 76 करोड भ्याट छुट कसरी पायो, यसको छानबिन हुनुपर्छ। भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई आधार बनाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी MBBS र MD कक्षा सञ्चालन गर्नुपर्छ। देशभरिका सरकारी अस्पताल 150 वटा तर निजी अस्पताल 400 भन्दा बढी स्वास्थ्य उपचारलाई राज्यले लिने बन्दोबस्त गर्नुपर्छ। चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नुपर्दछ। सकिन लाए सभामुख महोदय, नेपालीलाई स्वास्थ्य बिमा होइन निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। नक्कली किसानहरूले कृषि र पशुपालनको करोडौँ रुपियाँ अनुदान कुम्ल्याएको हुँदा बिउ बिजन कृषि औजार र कृषि मलको लागि किसानको घर दैलो कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सत्ता पक्षका उद्योगीबाट 8 अरबभन्दा बढी बक्यौता उखु किसानलाई अविलम्ब भुक्तानी दिलाउनु पर्दछ। दुग्ध विकास संस्थान र कृषि मल खरिदमा भइरहेको भ्रष्टाचार र कमिसन अविलम्ब रोक्नुपर्छ। 60 वर्ष नागेका किसानलाई निवृत्ति भरणको व्यवस्था गर्नुपर्दछ। सबै विद्यार्थीलाई वर्षको 2 हप्ता कृषिमा श्रमदान गराउनु पर्दछ। केही वर्षको कृषि मलको अनुदानबाट नेपालमा कृषि मल स्थापना हुने भएकोले नेपालमै कृषि मल खोली किसानलाई सस्तोमा मल उपलब्ध गराउनु पर्दछ। धन्यवाद। मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गतका उल्लेखित सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनु हुने थप मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गतका उल्लेखित सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा भाग लिन थप मान्य सदस्यको नाम प्राप्त हुन नआएकोले उक्त छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अर्थ मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदयको अनुमतिले म विनियोजित विधेयकमाथि उठेका प्रश्नहरूको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन लागिरहेको छु। मुख्य रूपले अध्यादेश मार्फत आएको बजेटलाई निरन्तरता दिई
सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयनमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। बजेट आकार घटाई यथार्थपरक र कार्यान्वयन योग्य बनाइएको छ। ऋणलाई पुँजी निर्माण र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गरिने नीति अनुरूप वैदेशिक र आन्तरिक ऋणको अंश 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्वयित बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न गरिएको छ। राष्ट्रिय गौरवका योजना, रूपान्तरणकारी योजना र कर्मागत प्रतिकृतिका योजना तथा कार्यक्रमलाई पर्याप्त स्रोत व्यवस्थापनसहित निरन्तरता दिइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गरिएको छ। क्यान्सर रोगी, मृगौला प्रत्यारोपण गरिएका र मेरुदण्ड पक्षघात भएका नागरिकलाई उपचार खर्च बापत मासिक 5,000 रुपियाँ उपलब्ध गराइएको छ। त्यसै गरी कोभिड-19 का कारण आय आर्जन गुमाई मानिसहरूले भर्खरै उठाउनु भएको थियो मजदुरहरूको बारेमा र सरकारले यहाँ प्राथमिकता दिएको छ र आर्थिक रूपले अति विपन्न भएका परिवारलाई एकपटकको लागि 10,000 राहत उपलब्ध गराउने कुरा पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। राजस्व नीतिलाई मूलभूत रूपमा निरन्तरता दिँदै आन्तरिक उत्पादन प्रवर्धन गर्न थप सहुलियत प्रदान गरिएको छ। विद्यार्थीहरूलाई काम लगाउने सन्दर्भमा मान्य सचिवले राख्नुभएको विषयमा पढ्दै कमाउँदै गर्ने एउटा योजना अन्तर्गत विद्यार्थीहरूलाई पनि काममा उत्पादनमा जोड्ने कार्यक्रम राखिएको छ र किसानहरूको पेन्सन लगायतका विषयहरू पनि मान्यजीले राख्नुभएको छ। त्यसको लागि सामाजिक सुरक्षा कोषलाई आत्मनिर्भर बनाउने योजना अगाडि सारेको छ र सामाजिक सुरक्षा आत्मनिर्भर भएपछि ती कुराहरूलाई लागू गर्न सकिने अवस्था हुन्छ। कृषि क्षेत्रका प्रयासहरू, कृषिमा अनुदान लगायतका विषयहरूलाई त्यसलाई पारदर्शी बनाउनेतिर सरकारले को नीति कार्यक्रममा स्पष्ट रूपमा बजेट कार्यक्रममा राखिएको छ र अस्पतालहरूलाई सबै प्रदेशमा 1,000 बेडका अस्पतालहरू निर्माण गरेर त्यही नै सम्पूर्ण उपचार हुने र स्थानीय पालिकाहरूको अस्पतालहरूलाई प्रदेश अस्पतालसँग जोडेर उपचार गर्ने व्यवस्था समेतका सबै कुराहरू त्यहाँ राखिएको कुरा पनि म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। खानेपानीका सङ्कटहरूलाई समाधान गर्न र खानेपानीलाई व्यवस्थित गर्ने खालको कार्यक्रमलाई पनि अगाडि बढाइएको छ, निरन्तरता दिएको छ र विज्ञापनको सन्दर्भमा लोक कल्याणकारी विज्ञापन सबै मिडियाहरूलाई उपलब्ध गराउने कुराहरू पनि गरिएको छ। विद्युत खपतको सन्दर्भमा इन्डक्सन चुलो लगायतका कुराहरूलाई वितरण गर्न र विद्युत खपत गर्नका लागि उद्योगलाई प्राथमिकता दिने, त्यस्ता उद्योगलाई प्राथमिकता दिने र कच्चा पदार्थमा आधारित उद्योगहरूलाई अगाडि बढाउने लगायतका कुराहरू राखिएको म जान्न चाहन्छु। र निःशुल्क उपचार हाम्रो संविधानले दिएको मौलिक अधिकारकै रूपमा, स्वास्थ्य मौलिक अधिकारको रूपमा भएको हुनाले निःशुल्क उपचारको व्यवस्था गर्ने प्रदेश र स्थानीय तहका अस्पतालहरूलाई विशेषज्ञसहित साधन स्रोतसहित सम्पन्न गराउने कुराहरू अगाडि लगिएको छ र त्यसै गरी भक्तपुर क्यान्सर अस्पताललाई प्राथमिकतामा राखेर त्यसलाई विशेष प्रविधिहरू उपलब्ध गराउने लगायतका कुराहरूलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी मान्यजीले राख्नुभएका विषयहरूलाई यहाँ मैले दिँदै प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र र त्यसलाई उनका अधिकारहरूलाई प्रदेश र स्थानीय तहमा लैजाने कुराहरूलाई पनि त्यति प्राथमिकता दिएको छ र सबै नागरिकलाई समयमै चैत महिनाभित्र सबैलाई खोपयोग्य नागरिकलाई खोप लगाउने कुराहरू पनि यहाँ स्पष्ट रूपमा राखिएको छ। कृषि क्षेत्रको प्राथमिकताका लागि 50%बाट बिमा अनुदान वृद्धि गरी 80% पुर्याइएको छ। शिक्षाको कुरा, विद्यालयको कुरा पनि मान्य सदस्यले उठाउनु भएको छ। शिक्षातर्फ प्रविधिको उपयोग गर्दै डिजिटल शिक्षालाई प्रवर्धन गर्ने कुरालाई पनि अगाडि सारिएको छ। राष्ट्रिय सडक सञ्जालको नक्साङ्कन लगायतका कुराहरू र यी सबै कुराहरू गरिबीको अन्त्य गरी शिक्षा र व्यापार घाटा लगायतलाई कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुराहरूलाई राखिएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसको साथसाथै म प्रतिस्थापन विधेयक मार्फत आएका कार्यक्रमहरू, नीतिहरूको बारेमा मान्य सदस्यले उठाउनुभएका विषयहरू र सरकारले राष्ट्रको हितमा, राष्ट्रको पक्षमा सबै कुराहरूलाई अगाडि लैजाने, जनताको पक्षमा, गरिबको पक्षमा लैजाने कुरा न्यूनतम साझा कार्यक्रममा पनि भएको र त्यस आधारमा बजेटको विनियोजन पनि गरेको कुरालाई पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय,
विनियोजन अध्यादेश 2078 सम्बद्ध 2078 साल भदौ 31 गतेदेखि निष्क्रिय भएको र उक्त अध्यादेश निष्क्रिय भएदेखि विनियोजन ऐन 2078 प्रमाणीकरण नभएसम्मको अवधिलाई समेत सो ऐनले समेट्नुपर्ने भएकाले सम्बद्ध 2078 साल भदौ 25 गते संसदमा प्रस्तुत आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 1 को उपधा 2 मा रहेका यो ऐन तुरन्त प्रारम्भ हुनेछ भन्ने शब्दको सट्टा यो ऐन सम्बद्ध 2078 साल भदौ 31 गतेदेखि प्रारम्भ हुनेछ भन्ने शब्दहरू राखी मिलाउनु पर्ने देखिएकोले यस विधेयकमा उल्लेखित व्यवहारको संशोधन को लागि पनि म हार्दिक अनुरोध गर्दछु, प्रस्ताव प्रस्तुत गर्दछु र मान्यजीले राख्नुभएका प्रश्नहरूलाई संक्षिप्तमा आफ्ना भनाइहरू दिँदै राख्दै म अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यवहार समेत सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यले सम्बन्धित विषयमा केन्द्रित रहेर स्पष्टीकरण माग गर्न हुनका लागि 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल। सभामुख महोदय, मैले खर्च कटौतीको सूचनामा हरियो वन तस्करको धन भइरहेको कहिले रोकिनेछ भनेर सोधेको थिएँ। डिटिम्बर कर्पोरेसन अन्तर्गत भक्तपुर सल्लाहगारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारबाही कहिले हुन्छ भनेर सोधेको थिएँ। ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण भएको बारा काठमाडौँ द्रुत मार्ग योजना खारेज गरी रज्जुमार्ग जोड्नुपर्ने कुरा राखेको थिएँ। वाइड बडी जहाज 2वटा खरिद, तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहाल लगायत भ्रष्टाचारको बारे सोधेको थिएँ। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूको ध्वनि धुवाँ प्रदूषणबाट जनताको ज्यान जाने भएकोले यो तत्काल हटाउनु पर्ने बारे सोधेको थिएँ र क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि आयात व्यवस्थापनलाई व्यवस्था गरेको औषधि व्यवस्था विभागका महानिर्देशकलाई कारबाही गर्नुपर्ने, सन् 2004 विश्व व्यापार सङ्गठनको सदस्य भएता नेपाल उद्योग र व्यापारको अवस्था के कस्तो भयो भनेर मैले सोधेको थिएँ। यसको जवाफ आएन सभामुख महोदय। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सभामुख महोदय, काठमाडौँको जनतालाई राहत र वातावरणीय प्रदूषणबाट बचाउनको लागि पनि कार्यक्रममा पार्क लगायतका कार्यक्रमहरू राखिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सडक मार्गहरू, रज्जु मार्गहरू लगायतका मार्गहरूको बारेमा पनि सरकारले एउटा व्यवस्थित योजनाहरू अगाडि सारेको कुरा र कहाँ कस्ता सडकहरू आवश्यक पर्छन्, स्थानीय तह, प्रदेश र सङ्घीय तह र कुन रूपमा अगाडि बढाउनुपर्छ भने सडकको नक्साङ्कन गरिने कुराहरू लगायतका विषयहरू पनि राखिएको छ। पारदर्शिताको सन्दर्भमा सरकार प्रतिबद्ध रहेको, पारदर्शिताको पक्षमा काम गरिरहेको, त्यस्ता कमी कमजोरी रहेको ठाउँमा, समस्या भएको ठाउँमा छानबिन गरेर अगाडि जाने एउटा सम्बन्धित निकायहरूले पनि काम गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य श्री प्रेम सुवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2078 अन्तर्गत मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गत विभिन्न विनियोजन शीर्षकहरूमाथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य श्री प्रेम सुवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2078 अन्तर्गत
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शहरी विकास मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालयका विनियोजन शीर्षकहरू सम्बन्धी खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, मैले यो खर्च कटौतीको प्रस्तावमा युवा मन्त्रालयलाई युवा बेसविकन मन्त्रालयको आरोप लगाएकोलाई कसरी मुक्त गर्ने, नेपालमै रोजगारी कसरी दिने युवालाई, मन्त्री र सचिवसम्म पुर्याउनु पर्छ भने म्यान पावर कम्पनीहरूले रकम उठाएको बारे सरकारको भनाइ के छ, श्रमिकलाई बाँच्न पुग्ने न्यूनतम ज्याला निर्धारण नभएको बारे सरकारको भनाइ के छ र साथसाथै नेपाल वायुसेवा निगमलाई वर्षमा 12 करोड 62 लाख घाटा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारबाही खोइ, वाइट बडी जहाज लगायतको भ्रष्टाचारीहरूलाई कारबाही खोइ भनेर मैले प्रश्न उठाएको थिएँ। यी प्रश्नहरूको जवाफ नआएको हुनाले मैले आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयकमा समावेश गर्ने गरी प्रस्ताव गर्नुभएको संशोधनलाई स्वीकृतिको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयकमा समावेश गर्ने गरी प्रस्ताव गर्नुभएको संशोधन स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयकमा समावेश गर्ने गरी प्रस्ताव प्रस्तुत गर्नुभएको स्वीकृत संशोधनलाई विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य
अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयक समावेश गर्ने गरी प्रस्ताव प्रस्तुत गर्नुभएको स्वीकृत संशोधन बहुमतले विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँदछु। प्रस्तावना: आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट व्यवहार हुने रकम विनियोजन गर्ने र सो रकम गर्ने अधिकार दिन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो नियम बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम विनियोजन ऐन 2078 रहेको छ। यो ऐन सम्मत 2078 साल भदौ 31 गतेदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2078 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई
उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट। सभामुख महोदय, यो आर्थिक अध्यादेश आर्थिक विधेयकमा हामीले प्रगतिशील करको नीतिलाई व्यवस्था गर्नुपर्छ। स्वास्थ्यलाई जोखिम हुने चुरोट, बिडी, खैनी, सुर्ती लगायत वस्तु उत्पादन र आयात बन्द गर्नुपर्छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय कलेजको सम्पत्ति अन्ततः सरकारकै भएकोले आयकर लगाउने कानुनी व्यवस्था हटाउनुपर्छ। ठुल्ठुला उद्योगी व्यापारीलाई कर छुट, बक्यौता एवं जरिवाना छुटको व्यवस्था भ्रष्टाचारको रूपमा देखिएको हुँदा यस्ता छुट साना उद्योगी व्यापारीलाई मात्र दिने व्यवस्था गर्नुपर्छ। ठुल्ठुला निजी संस्थानलाई भन्सार अन्तःशुल्क आयकर छुटको व्यवस्था गर्नु हुँदैन। सभामुख महोदय, विश्व सम्पदा सूचीमा परेको भक्तपुर दरबार क्षेत्रसँगै जोडिएको भक्तपुर साना औद्योगिक क्षेत्रलाई भक्तपुर औद्योगिक क्षेत्र बनाउने सम्बन्धित सरकारी अधिकारीहरू र यहाँको यस औद्योगिक क्षेत्रको वरिपरिको ब्यासी, खौमा, इताछे, शहीद उद्यान, कालीदह क्षेत्रका ज्येष्ठ नागरिक, बिरामी, बालबालिका सबैलाई घरमै बस्न नहुने गरी ध्वनि, धुवाँ, रसायन प्रदूषण फाल्ने नेपो र कृत्रिम टेक्सटाइल लगायतलाई अविलम्ब बन्द गराउने यहाँ यो बजेटमा आउनु पर्दछ। र महालेखा परीक्षकको प्रतिवेदन 2058 अनुसार 576 ठेका अलपत्र परेको नेपाल प्रहरी मार्फत छानबिन गराई दोषीलाई अविलम्ब कारबाही गर्नुपर्छ। बैंक तथा वित्तीय संस्था मर्जरमा 4.5 अर्ब रुपियाँ कर छली भएको पनि छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। मेलम्ची खानेपानी आयोजनाको 28 वटा गाडी गायब पारिएको बारे छानबिन गरी दोषीलाई कारबाही गर्नु आवश्यक छ। बझाङको सडक बनाउँदा, डोजर चलाउँदा 2 वटा गाउँपालिका भाँसिएको र 1037 परिवार जङ्गलमा बास बस्नु परेको बारे आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। ठुला 37% ऋणीलाई 90% कर्जा र बाँकी 63% ऋणीलाई 10% कर्जा दिने अर्थ मन्त्रालयको यो व्यवस्था खारेज गरी प्रगतिशील कदम उठाउनु आवश्यक छ। 36 न्यायाधीशले 1 करोड 41 लाख रुपियाँ कर छली गरेको र राष्ट्र बैङ्कका कर्मचारीले 1.25 अर्ब रुपियाँ कानुन विपरीत भट्टा खाएको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। र साथसाथै भारतबाट डिलर प्राप्त गरेका बजाज कम्पनीले 76 करोड भ्याट छुट प्राप्त गरेको र सो भ्याट छुट उपभोक्ताले पाउनु पर्नेमा यसबारे छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। धन्यवाद। अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक अध्यादेशको सैद्धान्तिक पक्षमा उठेका प्रश्नहरूमा विद्यालयको आयकरको सन्दर्भमा, औद्योगिक क्षेत्रको सन्दर्भमा, शैक्षिक संस्था र निजी क्षेत्रहरूको करको सन्दर्भमा, भक्तपुरको औद्योगिक क्षेत्रको सन्दर्भमा उठेका सैद्धान्तिक प्रश्नहरूप्रति ध्यान आकर्षण भएको कुरा गर्दै मुख्य गरी अहिले आर्थिक विधेयकले हाम्रो रेमिटेन्समा आधारित भन्सार बिन्दुमा आउने राजस्वमा आधारित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा आन्तरिक राजस्व वृद्धि गर्ने अर्थमा लिएर नीतिहरू, सामान्य नीतिहरू हेरफेर गरेको छ र त्यसबाट देशलाई आत्मनिर्भरतातिर लैजाने, औद्योगिकरणतिर लैजाने, देशकै कच्चा पदार्थको उपयोग गरेर कृषि, जडीबुटी र अन्य खानीजन्य उद्योगहरूलाई प्राथमिकता दिने कुराहरूमा जोड दिएको कुरा म स्पष्ट गर्न चाहन्छु र वित्तीय संस्थाहरूका मर्जर लगायतका कुराहरूलाई पनि प्राथमिकतासहित अगाडि बढाएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को उपनियम 3 बमोजिम आर्थिक विधेयक 2078 माथिको दफावार छलफलको लागि यही 2078 साल असोज 7 गते बिहिबार व्यवस्थापन कार्य प्रारम्भ भएपछिको समय तोकेको छु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेट समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट। सभामुख महोदय, सरकारले कति ऋण लिने? 17 खर्ब भन्दा बढी सार्वजनिक ऋण पुग्यो। कुन कुन प्रधानमन्त्री र अर्थमन्त्रीले यी ऋण लिएर कहाँ कहाँ दुरुपयोग भयो, यसको छानबिन गरी कारबाही हुनु आवश्यक छ। ऋण जति लिए पनि 10 वर्ष विद्युत प्राधिकरणका अधिकारीहरूले भनेअनुसार भारतसँग 10 वर्षदेखि 700 मेगावाट बिजुली किनेर बाल्नु पर्यो। यो के हो? अझै बाल्नु पर्दैछ। अहिले पनि स्थिति उस्तै छ। सरकार र मन्त्रीहरूले खोइ काम गरेको। रुसमा क्रान्तिपछि लेनिनले बिजुली भनेर जोड दिनुभयो। खोइ हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले बिजुलीको महत्त्व कहिले बुझ्ने हो? भारतसँग कति किन्ने हो बिजुली? व्यापार घाटा बढ्नुमा गाडी, पेट्रोलियम पदार्थ, एलपी ग्यास, बिजुली आयात नै हो। जलस्रोतको धनी देश नेपालले बिजुली कति आयात गर्ने? जलविद्युत उत्पादन भएको भए 100 वर्ष भयो जलविद्युत उत्पादन भएको। सालाखाला 1 वर्षमा 10 मेगावाट पनि उत्पादन भएन। सरकारहरू कति कमजोर। खाना पकाउन, कपडा धुन, पानी तान्न, घरायसी कामको लागि बिजुली सस्तोमा दिनुपर्छ र ससाना उद्योग धन्दालाई पनि सस्तोमा बिजुली दिनुपर्छ। तर सरकारले ठुल्ठुला उद्योगलाई सस्तोमा बिजुली दिने 35 अर्ब ठुल्ठुला उद्योगीसँग बिजुलीको पैसा उठाउन बाँकी छ। घरायसी बिजुली बाल्नेलाई 2 महिना पैसा तिरेन भने लाइन काट्छ। कुन कुन मन्त्रीको हो त्यो ठुल्ठुला उद्योगहरू? 35 अर्ब बाँकी हुँदा पनि किन लाइन काटिएन? सरकारको कुर्सीमा बस्न सजिलो छ, जनताको काम गर्न गाह्रो छ। जनताको काम नगर्नेहरू सिंहदरबारको कुर्सीमा किन बस्ने? कामै गर्न आउँदैन, कामै गर्न सक्दैन भने सिंहदरबारमा कतिचोटि जाने? जति पटक गए पनि काम गर्न आउँदैन, त्यस्ता मान्छेहरू किन जाने सिंहदरबारमा? खोइ सरकारले काम गरेको जनताको। त्यसकारण यो ऋणको बारे छानबिन गर्नुपर्छ। ऋणले देश डुब्छ। त्यसकारण हामीले विदेशीको ऋण लिनुहुन्न। एमसिसीको 50 करोड डलर त कामै लाग्दैन। त्यसैलाई यो त एकदमै ठुलो हो भनेर हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू भन्नुहुन्छ। खरबपतिहरू यही संसदमा सदस्य छन्। कति कर तिर्यो? खोइ सरकारले कहिले सार्वजनिक गरेको छ? सबभन्दा धनी मान्छे पार्टीको सांसद बनाएको छ, तर त्यो धनी मान्छेले सरकारलाई कति कर तिर्यो? खोइ कहिले सार्वजनिक हुन्छ? अमेरिकाको दलाल किन बन्ने हामी? हाम्रै देशका उद्योगपतिहरू, ठुल्ठुला उद्योगपतिहरू जसले कर छलिरहेका छन्, उनीहरूसँग कर किन नउठाएको? त्यसकारण यो अर्थमन्त्रीजीले यो ऋण उठाउने भनेर जुन ल्याएको
विधेयक छ, यो काम लाग्दैन। हामीले हाम्रै देशमा अब कर उठाउन सक्छौँ, जनताको सहयोगमा हामीले नेपाललाई विकास गर्न सक्छौँ। धन्यवाद। अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2078 मैले प्रस्तुत गर्दै गर्दा प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै गर्दा 37 अर्ब ऋण घटाउने योजना समेत मैले प्रस्तुत गरेको कुरा स्मरण गराउन चाहन्छु। माननीय सदस्यले उठाउनुभएका विषयहरूको सन्दर्भमा हामीलाई ऋण सामान्य कुरामा होइन, पुँजी निर्माणको सन्दर्भमा जिडिपी वृद्धि गर्ने क्षेत्रमा र पुँजी निर्माणका लागि हामीले ऋण आन्तरिक वा बाह्य ऋणको आवश्यकता पर्ने भएको कारण र एउटा ऋणको भार धेरै अहिले वृद्धि भइरहेको सन्दर्भमा त्यसलाई समग्र योजनाबाट ऋणलाई घटाउँदै जाने योजना अन्य विधेयकमा प्रस्तुत भइसकेको सन्दर्भमा अहिलेलाई हामीलाई यो आवश्यक भएको ऋण लिनुपर्ने आवश्यकता भएको कारणले यो विधेयक यहाँ प्रस्तुत गरिएको जानकारी म गराउन चाहन्छु। जलविद्युत लगायतका क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। अब हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल असोज 7 गते बिहिबार 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।